ॐ श्रीपरमात्मनि नमः श्रीगणेशाय नमः शोकरूपाप्रबोधज्ञ सर्वशास्त्रविशारद ईतात कथा प्रकाशिना मध्यानम बिना साया संसार सागरे मागनम दिनमाम करुणानिधे कर्ममोह गृहीतङ्गम् मामुद्धारकृपानिधे श्रीमद्भागवतंख्योयं प्रतक्षकृष्ण एव स्वीकृतोऽषि मया नाथ मुक्त्यार्थम भवसागरे मनोरथ मदीयोयम सर्वथा कुशलास्तया निर्विघ्ने नैव कर्तव्यो दासोहम तव केशवः भगवान का परम मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै सुखदेव स्वामी आफैमा आफै परिपूर्ण रूप परमात्माका अमृतहरू आस्वादन गरेर ओतप्रोत भएर आनन्दमा प्लवित हुनुभएको छ सम्पूर्ण प्रकारका शास्त्र को निचोड़ बुझ्भि सुखदेव स्वामी व्यासदेव नंदन, भीरु ब्रह्मज्ञानी वैराग्य शिरोमणि यहा सुखदेव स्वामी परमा को मंगलमय अमृत राजा परीक्षितलाई श्रवण गराउँदै आफू पनि धन्य हुनुभएको छ किनभने वक्ता र श्रोता प्रभुका सत्सङ्गले दुइटै परम पावन हुन्छन् त्यो स्थान पनि पावन हुन्छ र सम्पूर्ण प्रकारका अभयहरू नष्ट हुँदै जान्छन् भगवान्ले कृपामय आनन्दमय प्रभुका ती अमृतहरू दोहन गरेर राजा परिचितलाई श्रवण गराउँदै हुनुहुन्छ र आनन्दै आनन्दपूर्वकद्वारा भगवानको ब्रज बनितानम वर्धयन कामदेव काम कामदेवको उत्पत्ति गराउने ती व्रज वधुहरू एकाकार रूपले बाहिरी वृद्धिहरूमा बा लय भएर परमात्माको गति र उसैलाई प्राप्तज्ञ गर्ने हेतुले अनेक प्रकारका उद्योग गरिरहेका छन् आज परमात्मालाई प्राप्त गरेर राजन रा व्रजवनिताहरू असाध्यै हर्षले प्रफुल्लित भएका छन् महाराजको बडम दिव्यमय कर्म भइरहेको छ र त्यो कस्तो भनी बाहिरी वृत्तिहरू समाप्त हुँदै गएपछि आनन्दको वृत्ति भवसागर चाहिँ उर्लेर आउँदछ त्यसैले आनन्दम परब्रमेती व्यजनाथ भन्छन् आनन्द नै सम्पूर्ण जीवहरूको पल परम कल्याणको विषय हो आनन्द नै सम्पूर्ण प्राणीहरूको कल्याणको विषय हो र आनन्द भनेको भगवान भगवान् व्रजवनिताहरूले अनेक प्रकारद्वारा परमात्माको साथमा अङ्गसङ्गहरू गरेका छन् लीलाहरू गरेका छन् त्यही समयमा परमात्माले सहस्र कोटी रूप धारण गरेर सम्पूर्ण व्रजबामाहरूलाई अङ्गसङ्ग गरेर आनन्द प्रदान गर्नुभएको छ दोलोत्सव उत्सव मंगल को भईर सब बजाया किंकिणर को आवारूल उठी पृथ्वी धरणी खुशी लेमी रहे दुखले होना खुशीले ब्रह्मा ब्रह्मानंदम परम सुखदम केवलम ज्ञानमूर्तिम दुन्दा तीतुम गगनश दृशुम तत्वमक्ष अलक्ष अथवा बाहिरी सम्पूर्ण वृत्तिहरूबाट उपरत पर त उठ्नुभएका महामनस्वी एजस्वी इतिराजहरूका वन्दनीय श्री ती परमात्मा आज रूप धारण गरेर व्रज बनिताहरूलाई आशीर्वचन दिन कृपा गर्न प्रभु सवारी भइबक्सेको छ आज भक्त र भगवानको मिलनको समयमा कुनै प्रकारको परिधि छैन सुखदेव स्वामीले आज्ञा हुन्छ आज परिधि भन्ने विषय नै छैन कसरी भन्दाखेरिमा तदङ्ग सङ्ग मुदा कुलेन्द्रिय केशकुलम कुचपट्टि कामवा प्रति ब्यो मलम व्रज स्त्री विश्रस्तमाला भगवान पर, परमात्मा विधि को वाक्यहरूलाई यहाँ प्रारम्भ हुँदैछ सर्वस्वतन्त्र हुन्छ भक्त सर्वस्वतन्त्र छ परमात्मा बेरा परतंत्र हामी हुने गर्दछौँ राजन बेरा मंगलमय परमात्मालाई हामी पाउन सक्दैनौँ जब संसारको बन्धनमा माया प्रीतको बन्धनमा हामी बाँधिरहेका हुन्छौँ यति बेला हामीले उच्च स्तरका हाम्रा विचारहरू भावनाहरू र स्वरूप सोबत स्वत वस्तुहरूलाई अवगत गर्न सक्दैनौँ आनन्दको स्वरूप नै परमात्मा हुनुहुन्छ आनन्दको स्वरूप नै माङ्गल्यमय त्यो विभू हुनुहुन्छ र सम्पूर्ण दुःखका विधारक आनन्दका घनीभूतत्व ब्रह्मानन्द स्वरूप विभू हुनुहुन्छ यस्ता परमात्मालाई बारम्बार प्रकारद्वारा बन्धन गरिएको छ आज व्रज वनिताहरूले त्यो परमात्माका लागि विधि निषेधको वाक्यहरू चाहिँ यहाँ प्रारम्भ भएको छ विधि निषेधका वाक्यहरूद्वारा एकाकार समुद्र चाहिँ भावको बिहाल दशा भएको छ र यसैका साथमा माङ्गल्यमय प्रभुको मङ्गल वचनहरू बोलिरहेका छन् मङ्गल प्रभुले राम्रा राम्रा वाणीद्वारा वचनहरू बोलिरहनु भएको छ माङ्गल्यमय अमृतहरूको आख्यान गरिरहनु भएको छ व्रजवनिताहरूले श्रवण गरेर आज परमात्माको यो दिव्यमय स्वरूपको यी वचनहरूको अनुसन्धान गर्दैछन् किनभने बाहिरका अरू प्राकृतिक जन्य वस्तुहरूको कुनै पनि या लबलेस पनि छैन यसैले यो त कुटस्तो ब्रह्मज्ञानी योगी महापुरुषहरूको चिन्तनको विषय भगवानको दिव्य गोपनीय लीला रहेको छ राजन व्रजबनिताहरूले अनेक प्रकारद्वारा परमात्मालाई स्तोत्रवान वन्दन गरे अनि प्रभुका साथमा अनन्य गोपीहरू सहजधर का साथ में आएर मंगलमय प्रभुसंग लीला हो प्राणी को अंतिम अभिलाषा को परमात्मा सकन नहीं जीवर को अंतिम अभिला अभिलाषा मूल वस्तुसग नाइट्रो जोड़ यदि जोड़न सकिएन भी अनेक प्रकार का भवसागर में ग्रहादीहरूले ग्र ग्रसित गरिरहेको हुन्छ ग्रहादि दोषहरूले अनेक रोग रोगादिहरूले पिल्सिरहेको जीव संसारको यो सम्पूर्ण प्रकारको असार संसारको सार परेर बाघ भालु चितुवा हरिण मृगहरूबाट अथवा ग्रहादि दोषहरूबाट लुचिरहेको हुन्छ आनन्दको चाहना र खुसीको चाहना गर्दछ राजन तर खुसी मिल्दैन किन खुसी मिलेन भन्दाखेरिमा हामीले मूल बाटो मूल वस्तु आनन्दमय प्रकारका परमात्माको दिव्यमय रचनालाई भुल्यौँ रचनाकारलाई हामीले भुल्यौँ र त्यो परमात्मालाई आज प्राप्त गरेर व्रजबधूहरू असाध्यै खुसी भएका छन् उनीहरूले गाउँदछन् प्रभुलाई सुन्दर देखे आनन्दमय देखे त्यही भएर उनीहरूले गाउँदछन् कस्तो धरं मधुरं नयनं मधुरं वचनं मधुरं गमनं मधुरं मधुराधिपाते अखिलं मधुरं वीणु मधुरो मणी मधुर गोपी मधुरा तिलक मधुरम मधुराधिपते अखिल मधुरम मधुराधिपते अखिल मधुरम बस तो गोपीर गान करे परमात्मा त्यो भगवान्को वचन जसलाई दर्शनीय परमात्मा हुनुभएको छ उसले बोलेका वाक्यहरू कति मधुर भएछन् सारा हृदयको कलमसहरूलाई दर्शन गर्दैखेरि सबै जलेर जान्छ मधुरमय परमात्माका वाक्य श्रवण गर्ने बित्तिकै नराम्रा वस्तुहरू श्रवण गर्ने भावना विचारहरू सब आफै नष्ट भएर जान्छ सुख सिन्धुमय परमात्मामा सर्वदा यो चित्त वृत्तिहरू एका रूपले गएर जोडिदछ र बाह्यको वृत्तिहरू बिर्सेर एकान्त भावद्वारा गतिको चिन्तन गर्दछ त्यस्तो परमात्मा ब्रजेन्द्र नन्द नन्द प्रभुलाई आज ब्रजभनिताहरूले गान गर्दैछन् नयन असाध्यै मधुर छ भगवानको जुन नयन प्रभुका नयनमा नयन अथवा नयन आँखामा आँखा मिल्दछ र त्यो दिव्यमय त्रिलोकीलाई एकचोटि आँखा खोल्दाखेरि सृष्टि गर्दछ आँखा पलक बन्द गर्दाखेरि गर्दा त्रिलोकी नष्ट प्रलय हुन्छ एक निमेष पनि परमात्माले नेत्रपटल बन्द गरिबन्न किनभने प्रभुले नेत्र बन्द गर्नुको अर्थ हो संसार विलय हुनु काल यवनको आय हुनु अनेक प्रकारका दुःखका चिजहरू प्रवेश गर्नु आनन्दमय चिजहरू हराउँदै जानु माङ्गल्यमय प्रभुका दर्शनहरू नहुनु यस्तो प्रकारको स्वभाव प्राप्त हुँदछ राजन त्यसो हुनाले मधुर गानहरू गरेका छन् भगवान्ले बनाई ब बजाइ बक्सिनी बाणीको कुरा हेरौँ बजाइ बक्सिनी वंशी बन्ष, वंशीको शब्द सुन्नुहोस् वन्सी मधुरम भन्छ वन्सीमा परमात्माले वन्सी बज्ने मात्रै होइन वन्सीभित्र तत्त्व पनि छोडेको हुन्छ त्यो तत्त्वमा सारा प्रकारका जहाँ आवाज सुनाई पर्दछ त्यहाँ दुःख दलिद्र अप्ठ्यारो असजिलोपनाहरू कुनै पनि रहँदैन र जीवहरू स्वत नै ब्रह्मा आनन्दको गतिमा प्राप्त हुन्छन् आनन्दमय स्वरूपको गतिमा प्राप्त प्राप्त हुन। ज्ञ हुन्छन् र बाहिरका वृत्तिहरू बिस्तारै हराउँदै जान्छन् त्यो मधुर बेणु बेड़, बेणुको हामीले अनुसन्धान गर्नाले बाहिरी वृत्तिहरू सबै आनन्दमय हुन्छ भित्री वृत्तिमा त्यसमा ब्रह्मनाथको आवाजहरू सुनाइपर्छ जसले गर्दा अर्को आवाज सुन्न आज राम्रो लाग्दैन कसरी भन्दाखेरिमा भगवान्को देखाइको अनुभव चक्षुमा चक्षु मिलाएर व्रज नाच्दछन् किनभने यो ज्योतिषे ज्योत मिलाते चल्लो भन्छ हामी आरती गरिरहेका हुन्छौँ त्यो पर आफ्नो यो दिव्यमय जीव जीवरूप तत्त्वले परमात्मरूप प्रभुसँग सम्बन्ध साइनो जो जोडियोस् भगवान् हामीभित्रको चिन्गारी तत्त्व ब्रह्म ज्योतिर्मय वस्तु यो ठुलो आकाशमा गएर मिलोस् र हाम्रो शुभमय दिन होस् शुभमय कार्य सुफल हुन् सर्वदा प्रकारद्वारा हरि हजुर नै हाम्रो दाहिने बायाँ जताततै सर्वस्व रूपले हजुर दर्शनीय होइ भनेर हामी भगवानको आरती उतारिरहेका हुन्छौँ ब्रजबामाहरूले अनेक प्रकारद्वारा परमात्माको स्तोत्र वन्दनहरू गर्दैछन् र भगवान ने लगवा भाई अस्य सुंदर माला को यहाँ बखान गर्न भगवान ले वक्ष स्थल में कस्तूरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नाश अग्रे करतले करो करे कंकड़म सर्वांगे हरिचंदनम सुललितम कंठे मुक्ताबली పరివేష్టితో విజయతే గోపాల్ చూడామణి అస్తిరుణీకరాగ్రబిగల కల్ప ప్రసూనాప్లూతం వస్తు ప్రస్తుత వేణునాదలహరీ నిర్వాణ నిర్వ్యాకం అథవా ఆనందరవ్రాజకాచార్య सुखसिन्धु परमात्माको दिव्यमय र समृतहरूको आस्वादन गर्दछन् र भगवानको यो सुन्दर शृङ्गार वक्षस्थलको दर्शन गरेर त्यो माला आदि पहिरिएका भगवानका दिव्यमय आभूषणहरूको वन्दन गर्दछन् र कस्तो राम्रो भन्दाखेरिमा कस्तुरी तिलक परमात्माले धारण गर्नुभएको छ श्रीखण्ड आदि चन्दनहरूले विभूषित हुनुहुन्छ कानमा भगवानले कुण्डल धारण धारण गर्नुभएको छ र त्यस्ता मनोहर प्रभु आज व्रजबनिताहरूका साथमा अलग अलग प्रकारको सहस्र कोटी कृष्ण दर्शन दिँदै हुनुहुन्छ सहस्र कोटी कृष्णले अब आफ्नो दिव्यमय रूप धारण गर्नुभएको छ बिच डबलीमा रानीका साथमा भगवान् अप्रमेय आनन्द स्वरूप ब्रजेन्द्र नन्द नन्द प्रभु साबलो ठाडो हुनुभएको छ राधा कृष्णका साथमा परमात्मा हुनुहुन्छ सम्पूर्ण गो गोपीहरूका साथमा परमात्मा हुनुहुन्छ जसको हृदय कमलमा वर्षाको झरी झैँ भावको बिहल दशा बनेको छ उनीहरूको त्यो दशामा आँसु पोसिदिने आनन्दको वर्षा गराउने दर्शनद्वारा दुःख मेटाउनु हुने कलिका कलमस नाश हा नाश गर्नेवाला सचिदानन्द आनन्द घन श्रीहरूको बारम्बार ध्यान गर्दछन् प्रभुलाई एक ठक पनि आँखा बन्द नगरीकन प्रभुलाई हेरिरहेका छन् त्यो ध्यान हो त्यो ध्यान हो र कृपा गरेर आज्ञा हुन्छ त्यो मङ्गलमय प्रभुलाई आज कसैले पनि प्राप्त गर्न नसकिने ठुला ठुला महामहिमहरूले योगेश्वरहरूले पनि प्राप्त गर्न मुस्किल पद ब्रजबामाहरूले प्राप्त गर्नुभएको छ राजन उहाँहरूले पाउनुको एउटै मात्रै तत्त्व थियो सारा देह गेह बाहिरका वस्तुहरूलाई छोडेर एकान्त लाभम एकान्तमा ब्रह्म सुखको चाहना उहाँहरू गर्नुहुन्छ र एकान्तमा सचिदा आनन्द घन रूप कृष्णलाई उहाँहरू खोज्नुहुन्छ त्यो कृष्ण नै सम्पूर्ण प्राणीहरूका कल्याणका विषय हुनुहुन्छ यही परमात्मा ब्रह्मा विष्णु महेश बनेर सृष्टि गर्नुहुन्छ यही परमात्मा यो जगतको महाप्रलय गर्नका लागि चाहिँ एकादश रुद्रको बल लिएर प्रभु सवारी भै बसिन्छ महा रौद्र बनेर प्रभु पाल्नुहुन्छ त्यही परमात्मा वैकुण्ठमा वैकुण लक्ष्मीपतेश्वर गुरौ प्रणिपत मुर्धहा लक्ष्मी महारानी बारम्बार प्रकारद्वारा परमात्माको सेवा गर्नुहुन्छ अनि दण्डवत प्रणाम गर्नुहुन्छ महामणिजनहरू सर्वदा प्रकारद्वारा त्यो परमात्माको वन्धन गर्दछन् र आफ्नो यो दिव्यमय समय स्वभावलाई परमात्माका चरणमा वन्धन गर्दछन् शरुणा अनुरागीजनहरू को स्वरूप आनन्दत्वलाई छोडेर अर्को विषयतिर भौँतारिन लाग्दैन अर्को विषयवस्तुतिर भौँतारिँदैनन् कारण किन भन्दा जानुपर्ने ठाउँै छैन त्यसरी नयनम मधुरम वचनम मधुरम श्रवणम मधुरम उसका कति राम्रा राम्रा मङ्गलमय गानहरू गर्छन् व्रजगोपीहरू र त्यो असाध्यै मधुर छ सबैले बन्दन गरे सबै नाचे एक धेरै समयसम्म यो चाहिँ भगवानको यो दिव्यमय लीलामा भाग लिएका व्रजप मनिताहरूलाई आज भगवान्ले जन्म मृत्युको भावा अटबीबाट मोक्ष शरीरै मोक्ष गति प्रदान गर्नुभयो किन नहोस् ठुलो जनले सही गरिदिनाले त्यो मान्यता सबैले दिइहाल्छन् नि सुनै ठाउँमा पनि मान्यता हुन्छ यसैले हामीले स्कुलमा होस् कलेजमा होस् गुरुकुलमा होस् हाम्रा गुरु महाप्रभुहरूले अनिखेर त्यहाँको प्रमुखज्यूहरूले सही गरेपछि त्यो अर्को ठाउँमा पनि काम लाग्छ त्यो आइडेन्टिटीले अन्त पनि काम गर्दछ यस्तै प्रकारद्वारा परमात्मालाई प्राप्त गरिसकेपछि त्यो दिव्यताले कहीँ दुःख भन्ने विषय प्रवेश गर्दैन आनन्दमय विषय नै प्राप्त गर्दछन् व्रज वनिताहरूले बाहिरी वृत्तिहरूलाई छोडेर एकाकारमय प्रकारद्वारा परमात्मालाई प्राप्त गरेका छन् र मङ्गलिक प्रकारद्वारा प्रभुका यसहरूको गान गान गर्दछन् सुन्दरमय भगवानको कोपल कति राम्रो छ भगवानको भ्रु आँखी भ्रु कस्तो छ त्यो एकचोटि आँखी भ्रु परमात्माको हल्लिँदाखेरि यो विश्व चलायमान हुन्छ परमात्माले विचार गर्नुभएको छ आँखी भ्रुइँ अलिकति प्रकारद्वारा परमात्माले क्रोधका कारणले कसो हल्लाइदिनु भएको हुन्छ यो जगत थर्कमान हुन्छ यहाँ भएका सारा जलचल थलचर स्थलचर दिव्य मनुष्य मनुष्य आदि सारा जनहरू त्राहीमाम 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 हुने गर्दछ किनभने ऊ अखण्ड आनन्द रूप ब्रह्म हो र कसै न उसलाई नजान्नका अर्थले जगतको काउसोलाई कन्याउँदै बस्ने हो भने ऊ सबैभन्दा ठुलो सजाय दिनलाई योग्य कानुनको अभिनेता पनि परमात्मा नै हुनुहुन्छ न्यायाधीश त्यो परमात्मा नै हो र कालका पनि काल महाकाल का भनेर महा हामी पूजा गर्दछौँ ती महाकाल भनेको नारायण परो ब्रह्म नारायण परो ग्रज नारायण परो देव नारायण ना परा गति त्यो नारायण परमात्मा नै सम्पूर्ण प्राणीहरूको प्राणाधार हुनुहुन्छ यस्ता परमात्मालाई बन्धन छ व्रज बनिताहरू आज अनेक प्रकारद्वारा परमात्माको शृङ्गारको र आनन्दले थाकेका जनहरूले प्रभुको स्तुति गरे भगवान्ले आज्ञा बोला ठिकै छ अब सबैजना भएर यमुनामा गएर स्नान गर्नुपर्छ अब समय सकिन लागेको छ महाराजको समय सकिन लागेको छ उज्यालो हुने समय पनि तेस्रो प्रहरको प्रारम्भ हुन लागिरहेको छ हे वृबु हे गोपी हो तिमीहरू पनि सबै गएर अब जमुनामा स्नान गरौँ भनेर प्रभुले आज्ञा भयो जमुना जमुनामा सबै गएर महास्नान गर्न लागे जस्तो गर्मीको समय हुन्छ सबैलाई घचेट्दै ठसठस गरेर घचेट्दै हात्तीको चाहिँ आफ्ना जनहरूलाई पछाडि पार्दै स्नान गर्न भनेर हात्ती यमुनामा प्रवेश गर्दछ जलमा तडागहरूमा गएर स्नान गर्दछ यस्तै प्रकारद्वारा भगवान् सच्चिदानन्द आनन्द घो घन रूप प्रभु पनि गएर यमुनामा स्नान गर्नुभएको छ त्यो स्नान गर्दै भगवानले भगवान्ले स्नान गरेको प्रभुले छोइ बक्सेको हुनाले आज पनि यमुना नील वर्णकी छन् वर्णको दर्शन आज पनि यमुनामा देखिन्छ हामीले फोहोर रहेछ यो जल भनेर सोच्दछौँ त्यो जल फोहोर होइन परमात्माले आज्ञा भयो मेरा भक्तहरू सर्वदा प्रकारद्वारा लाइनका लाइन आइरहेका छन् र यमुनाजीमा सबैले स्नान गरे सबै पावण्यमय भए परीक्षित र यमुना महारानीले आज भक्त र भगवानको सङ्गत भएका भगवान, भगवान परमात्माको गति प्राप्त गरेका व्रजबधूहरूलाई पनि स्नान गराउन पाउँदा उनीहरूको दर्शन गर्न पाउँदा यमुना गङ्गे महारानी असाध्यै खो खुसी हुनुभयो त्यसैले जय गङ्गे हर गङ्गे भागीरथी हर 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 यस्ता नामहरू उच्चारण गरेर हामीले पनि स्नान गर्नुपर्दछ नामै उच्चारण नगरिकन ना जल देवताको अपमान हुने गर्छ हामीलाई जल देवताको अपमान भयो भने हामीले खाएको जलले पनि काम गर्दैन हामीले अनेक प्रकारका स्थानहरूमा गइरहेका हुन्छौँ त्यसमा ती जलका देवताले हामीलाई कुनै पनि प्रकारको लाभ हुँदैन अनि हाम्रा जनहरू डुबेर मर्न सक्छन् अकालमा मृत्यु हुन सक्दछ यस्तो प्रकारको समय प्राप्त हुन्छ भगवान्ले कृपा गरेर आज्ञा बो ठिकै छ सबैजना यो दिव्यमय प्रकारद्वारा आउनुहोस् र अब स्नान गर्नुहोस् भन्ने आज्ञा भयो भगवान्ले सङ्कल्प गर्नुहुन्छ यो सम्पूर्ण हे गङ्गे महारानी हे यमुने सम्पूर्ण यी जीवहरूलाई सम्पूर्ण प्राणी जगतहरूलाई आनन्दत्व प्रदान गराउँदै दुःखमय वस्तुहरूबाट विलय गराउनुहोस् जसले जो जो जनहरूले महारासको स्था स्मरण गर्दै अनि गोपी र भगवान् सच्चिदानन्द आनन्द घन रूप प्रभु मेरो स्मरण गर्दछन् यमुनामा स्नान गर्दछन् भने उनीहरूलाई गोप्य भाव प्राप्त हुनेछ गोपी रूपै बन्नेछन् र फेरि दुःखमय संसारले उनीहरूलाई कुनै पनि प्रकारको असर गर्न सक्दैन किनभने एकचोटि मात्र मैले अनुग्रह गरिसकेको जीवलाई कुनै पनि प्रकारका संसारका विषहरूले छुन सक्दैन बन्धनहरूले छोड्न सक्दैन त्यो त एकामय प्रकारद्वारा म परमात्मा परब्रह्म ब्रह्म प्रभुको भइसकेको हुन्छ म परमात्मा नै चित्तवृत्ति लगाइसकेको हुन्छ बाहिरीका सबै वृत्तिहरू छोडेर ब्रह्मा आनन्दको विषय परिपूर्णतम भइरहेको हुन्छ यसैले हे राजन व्रज परमात्माले आज्ञा भयो आज तपाईँहरूले यो गङ्गा स्नान गरेका छौ हे ब्रज गोपी हो बाहिरका सम्पूर्ण वृत्तिहरूबाट रहित भएर एकाकार एकाङ्कीमय वस्तुद्वारा ब्रह्म सौख्य तिमीहरूलाई प्राप्त हुनेछ र सारा जनहरूले यमुना जल प्रासन गरेर वृन्दावनको परिक्रमा लगाउनु पर्दछ यस्तै प्रकारद्वारा हृदय अन्तकरणमा पनि आनन्दै आनन्दका सचिदानन्द घन प्रभु आत्मरूप ब्रह्मलाई साक्षात्कार गरेर उसैलाई देखेर उसैलाई जानेर उसैको भाव बिहलमा चाहिँ असार महिनाको साउन महिनाको भेल आए झैँ यस्तो प्रकारको भावको भेल आउनु पर्दछ भक्तिको भेल आउनु पर्दछ अनि आफैभित्र त्यो ब्रह्मको दर्शन हुने गर्छ फेरि संसारको यो बाहिरको अनेक प्रकारको दुःख धर्पोभिमानस् छ क्रोध पारुष्यमेव छ चा। अज्ञानम चावि यो, यो योग सम्पदा अधै सारा सम्पत्ति आसुरी सम्पत्तिहरूको के लाभ छ र राजन यसबाट केही लाभ छैन यो त सबै चिजहरू हामीलाई भुलाउनका लागि हो हाम्रा दिनचर्याहरू कटाउनका लागि हो र हामीलाई ब्रह्मानन्द आनन्दको विषयसँग मिल्नका लागि हो अरू विषयका लागि होइन सर्वदा प्रकार त सुखकरणी दुःखहरणी सुखमय वस्तुलाई प्राप्त गरेर दुःखमय वस्तुलाई बिर्सनका लागि यो जगत हो त्यसो हुनाले आज यमुन यो पावनमय वृन्दावन भएको छ र सम्पूर्ण यति राज ऋषि मुनि सन्त भक्त वृन्द ग्वाल गोपिन र जीव जन जलचर थलचर जति पनि या कीट पतङ्गहरू छन् सबैलाई यो दिव्यमय वृन्दावनको दर्शनले पावन गराउँदछ भक्त र भगवान्को साइनो सर्वदा ब्रह्ममय हुन्छ चिदानन्दमय हुन्छ यस्ता परमात्माको बन्धन गर्दै ब्रजबामाहरू एकअर्कामा धुनधानसँगले कृष्ण प्रेममा ओतप्रोत भएका जनहरूले जल चढाउँदैछन् प्रभुलाई स्नान गराइदिँदैछन् भगवान् बडो खुसी भएर सबैलाई अभय प्रदान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हरि ओम तत्सा जय श्री राधे